आदरणीय दर्शक बहिनी नमस्कार आजको यो भिडियोमा म नेपालका नन लाइफ इन्सुरेन्सहरू नेपालका नेप्सेमा सूचीकृत भएका अठारवटा नन लाइफ इन्सुरेन्स कम्पनीहरू छन् ती अठारवटै नन लाइफ इन्सुरेन्स कम्पनीहरूको एक सय अस्सी दिनको टोटल ट्रेडेड सेयर कति मात्रामा सेयर ट्रेड भएको छ र तिनीहरूको वेटेड एभरेज कति छ कति औसत मूल्यमा कारोबार भएको छ नब्बे दिनको र तिस दिनको डाटा प्रस्तुत गर्न गइरहेको छु योभन्दा अगाडिको भिडियोमा लाइफ इन्सुरेन्सको र अझै अगाडिको भिडियोमा कमर्सियल ब्याङ्कहरूको यस्तो तथ्याङ्क प्रस्तुत गरेको थिएँ जुनलाई दर्शकबिनहरूले एकदमै मन पराइदिनु भएको थियो र यो अब आइतबार लगानी गर्दाखेरि कतिसम्ममा गर्न उपयुक्त हुन्छ यानि कि विगतको तिस दिनमा कति औसत मूल्यमा कारोबार भएको थियो विगतको नब्बे दिनमा कति र विगतको एक सय असी दिनमा कति त्यो कुरा थाहा पाइयो भने उचित मूल्यमा त्यो कम्पनीको सेयर किन्न सजिलो हुन्छ र मैले यसको लागि क्लोजिङ डेट भनेर हिजोको प्राइस राखेको छु दुई हजार बिस डिसेम्बर सत्र तारिकको यहाँ क्लोजिङ प्राइसको कलम छ वेटेड एभरेज एक सय असी दिनको नब्बे दिनको र तिस दिनको वेटेड एभरेज अब सबैभन्दा पहिले जाउँ एक सय असी दिनको यो मैले अल्फाबेटिकल अर्डरमा राखेको छु जस्तो कि एआइएल छ अजोड इन्सुरेन्स लिमिटेड इआइसी एभरेस्ट इन्सुरेन्स कम्पनी जेनरल इन्सुरेन्स कम्पनी एचजिआई हिमालयन जेनरल इन्सुरेन्स त्यसै गरी छ आइएमई जेनरल लुम्बिनी एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड नेको एनएलजी इन्सुरेन्स प्रिमियर इन्सुरेन्स पिआइसी प्रिमियर इन्सुरेन्स कम्पनी हो यो पिआइसिएल चाहिँ प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड हो प्रिन प्रभु इन्सुरेन्स कम्पनी त्यस्तै गरी छ आरबिसिएल राष्ट्रिय बिमा कम्पनी लिमिटेड सानिमा जेनरल इन्सुरेन्स एसजिआई सगरमाथा इन्सुरेन्स कम्पनी एसआइसी र शिखर इन्सुरेन्स कम्पनी लिमिटेड एसआइसिएल त्यसै गरी छ सिद्धार्थ सिद्धार्थ इन्सुरेन्स कम्पनी लिमिटेड र युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेड यिनै उन्नाइसवटा निर्जीवन बिमा कम्पनीहरूको कुल कति कारोबार भएछ एक सय असी दिनको टोटल ट्रेडेड सेयर्समा हेरौँ हामी पहिला म यसलाई सबैभन्दा बढीबाट सबैभन्दा कममा एरेन्ज गर्दैछु यसरी हे हेर्दाखेरि हामीले नेको इन्सुरेन्स लिमिटेड एनआइएल र एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी उनासी लाख चौतिस हजार छ सय पाँच किता र बाहन्न लाख एकसाठी हजार किता कारोबार भएको देखिन्छ र विगतको एक वर्षमा भएका कारोबार मध्येको औसत मूल्य भनेको नेकोको आठ सय छत्तर रुपियाँ रहेको थियो भने एनआइसिएलको पाँच सय पैँसठी र हिजोको अन्तिम मूल्य छ सय बत्तिस र बाह्र सय पाँच रहेको छ दु जुन यो वेटेड एभरेज एक सय असी दिनको एभरेजभन्दा बढी हो हेरौँ नब्बे दिनको र तिस दिनको एभरेजभन्दा कति बढी हुन्छ त्यो पनि हेरौँला तर अहिलेलाई यो एक दिनको सबैको वेटेड एभरेज आफूले लगानी गरेको वा आफ्नो पोर्टफोलियोमा भएको कम्पनी अथवा आइतबार तपाईँले किन्न चाहेको कम्पनीको विगतको एक सय असी दिनको वास्तविक कारोबार भएको मूल्यहरूमध्येको औसत मूल्य कति रहेछ त यसरी हेर्दै जाँदा आफ्नो कम्पनी हेर्नुहोला आफै पाँच सय छयालिस पाँच सय सोह्र सबैको बढेकै देखिन्छ अलिक कम बढेको भनेको यो पिआइसिएल र आइजिआई अलिक थोरथोरै बढेको रहेछ यो एसआइसीलाई पनि त्यति धेरै बढेको मान्न सकिँदैन सगरमाथा इन्सुरेन्स कम्पनी एनएलजी सात सय उन्नाइसदेखि सात सय त्रिचालिस यो कोरोना बिमाको चाहिँ दायित्व नन लाइफ इन्सुरेन्सलाई थपिने भएको कारणले हल्लाले गर्दाखेरि यसपालि कोरोना बिमाले गर्दाखेरि नन लाइफ इन्सुरेन्सहरूले त्यति धेरै बोनस दिन सक्दैनन् भन्ने जनमानसमा एउटा फैलिएको हुनाले के हुन्छ कसो हुन्छ भनेर प्राइस खासै बढेको छैन अन्यको तुलनामा एसजिआईको त हेर्नुहुन्छ भने पाँच सय अन्ठानब्बे पोइन्ट छकै रेन्जमा कारोबार भएको थियो विगतको एक सय असी दिन पुरै कारोबार भएन एक सय असी दिन यो भर्खरै कारोबारमा आएको हो त्यसैले पाँच सय अन्ठानब्बेकै हाराहारीमा रहेछ राष्ट्रिय बिमा कम्पनी लिमिटेड आरबिसिएलको पनि त्यस्तै नजिकै नै छ अब हेरौँ नब्बे दिनको नब्बे दिनको कुल कारोबार भएका मध्ये सबैभन्दा बढीदेखि सबैभन्दा कमको हेर्दाखेरि यसमा पनि एनआइसिएल एनआइएल नेको इन्सुरेन्स लिमिटेड नै छ नेको इन्सुरेन्स कम्पनी लिमिटेड र एसआइसिएल भनेको चाहिँ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड अडतिस लाख उन्तिस लाख र यसको क्लोजिङ प्राइस हेर्दाखेरि शिखरको पन्ध्र सय त्रिचालिस वेटेड एभरेज छ क्लोजिङ सत्र सय चौधमा छ यो नब्बे दिनको डाटा हो तपाईँहरूले यदि नब्बे दिनको डाटालाई आधार मानेर लगानी गर्न चाहनुहुन्छ चा। भने हेर्न सक्नुहुन्छ म बिस्तारै स्क्रल गर्दै जानेछु पिआइसिएल पाँच सय छप्पन्न पाँच सय एकसट्ठी एकदमै नजिक छ नाइन्टी डेजको एभरेजमा एभरेस्ट इन्सुरेन्सको त अझ कम्ती नै रहेछ तपाईँले लगानी गर्दा अन्य कुरामा नै विचार पुर्याउनु पर्ने हुन्छ तर यो नब्बे दिनको तुलनात्मक डाटामा अहिलेको मूल्य नब्बे दिन अगाडि लगानी गर्नेले पनि यतिमै किनेको हुनसक्छ तपाईँले तिन महिना के गर्नुभयो तिन महिना चाहिँ होल्ड गरेर बस्नेको सर भोलि आइतबार लगानी गर्दा पनि उत्तिकै फाइदामा पाउनुभयो त्यही मूल्यमा सेयर पाउनुभयो त्यो फाइदा हुन्छ र सानिमाको अझै पनि पाँच सय अन्ठानब्बे पोइन्ट छ नै त्यही खालको छ सानिमा जेनरल इन्सुरेन्स एनएलजी एनएलजीको सात सय उन्तिस सात सय त्रिचालिस यसरी हेर्दाखेरि नन लाइफ इन्सुरेन्सको नब्बे दिनको एभरेजबाट खासै धेरै फरक छैन कति रहेछ आफूले लगानी गर्न चाहेको कम्पनी आफै हेर्नु होला यो विगतको तिस दिनको एभरेज हेरौँ तिस दिनमा सबैभन्दा बढी कारोबार भएको म बडीबाट सानोमा सर्ट गरिरहेको छु यसरी हेर्दा यसमा पनि नेको इन्सुरेन्स र नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड त्यो नै छ त्यसपछि छ शिखर क्लोजिङ प्राइस हेर्दाखेरि नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको तिस महिनाको एभरेज हेर्दाखेरि अहिले अलिकति का कम छ अहिले यसमा लगानी गर्दा तिस महिनाको तुलनामा तिस दिनको यो विगतको एक महिनाको प्राइसमा वेटेड एभरेज त्यही रेटमा छ अरूमा पनि खासै बढेको छैन युनाइटेडको घटेको छ किनभने यस वर्ष युनाइटेड इन्सुरेन्स कम्पनीले कुनै लाभांश वितरण नगर्ने भनेर सूचना आइसकेको हुनाले घटेको हो हिमालयन जेनरल इन्सुरेन्स समग्रमा नन लाइफ इन्सुरेन्सतर्फ मान्छेको अझै पनि धर्मर नै छ यसपालि लाभांश देला नदेला दिए पनि पोहोरको जति देला नदेला र नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स कम्पनीका फाइदाका बारेमा भन्नुपर्दाखेरि यो व्यवसाय चाहिँ कस्तो व्यवसाय हो भने नन लाइफ इन्सुरेन्स भनेको हरेकले सवारी बिमा गर्नै पर्ने कम्पलसरी कर तिर्दाखेरि भन्ने भएकाले यो एउटा राम्रो व्यवसाय हो फाइदाजनक व्यवसाय हो तर धेरैवटा कम्पनीहरू छन् अठारवटा यो त नेप्सेमा सूचीकरण भएका मात्रै नेप्सेमा सूचीकरण नभएका पनि कम्पनी धेरै छन् कम्पिटिसन धेरै छ त्यसैले बजार हिस्सा आफ्नो कति ओगटेको छ त्यसअनुसार फाइदा हुन्छ त्यसै गरी नन लाइफ इन्सुरेन्सको चाहिँ के छ भने हरेक वर्ष रिन्यु गर्नुपर्ने हुन्छ त्यो पोलिसी तर लाइफ इन्सुरेन्सको भनेको पन्ध्र वर्ष बिस वर्ष पोलिसीहरू जारी गरेका हुन्छन् उनीहरूले वर्षै पिछै उनीहरूसँग ठुलो मात्रामा लगानीयोग्य रकम हुन्छ र उनीहरूले सेयर बजारमा अरू अरू विभिन्न लगानी उपकरणमा त्यो पैसा लगाएर चाहिँ मुनाफा आर्जन गरिरहेका हुन्छन् त्यसैले लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स पनि एउटा लगानीको राम्रो उपकरण हो यसमा बुझेर उचित मूल्यमा किन्न सक्यो भने भविष्यमा राम्रो प्रतिफल पाउने सम्भावना हुन्छ आजको लागि यो भिडियोमा यति नै अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ हाम्रो च्यानलसँग जोडिनु भएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु हस्त धन्यवाद